Hello students, how are you? Okay, I'm Arkady sir. Arkady sir भनिन्छन् मलाई आज म मैथमेटिक्स को क्लास 11 को सिक्वेन्शियल सिरिज टपिक च्याप्टरबाट एउटा सानो टपिक दैट इज मीन को बारेमा डिस्कस गर्न गएको छु र आशा गर्दछु यो लकडाउन को समयमा तपाईहरु सन्चै हुनुहुन्छ होला, घरै बस्नुहोस्, बाहिर जानुहोस्, ननिस्किनुहोस्, कोरोनाको संक्रमणले गर्दाखेरि आज मैले पनि यसरी भिडियो बनाउनु पर्ने मौका पाएको छु, खुसी नै लागेको छ भन्नुपर्छ। मीन नाउ कम टु द पोइन्ट। मीन सिक्वेन्स सिरिजमा मीन भन्ने बित्तिकै हाम्रो माइन्डमा अर्थमेटिक मीन र ज्योमेट्रिक मीन आउने गर्छ जेनरली। सो वी विल राइट दैट अर्थमेटिक मीन, अर्थमेटिक मीन। अनि अर्को स्टुडेन्ट्सहरुले छिटै सम्झिने that is geometric mean, geometric mean र क्लास 11 मा आइसकेपछि अर्थमेटिक मीन र ज्योमेट्रिक मीन साथसाथै हामीले अझै एउटा नयाँ मीन, न्यू मीन that is harmonic mean, harmonic mean को बारेमा पनि केही डिस्कस गर्नुपर्छ स्टुडेन्ट्स। अर्थमेटिक मीन राम्ररी आउँछ, ज्योमेट्रिक मीन पनि आउँछ, हार्मोनिक मीन। व्हाट इज हार्मोनिक मीन? नयाँ कुरा भन्न त्यसो टेन्सन लिनु पर्दैन स्टुडेन्ट्स, इट इज भेरी इजी। र क्लास 11 मा हामीले हार्मोनिक मीनसँग रिलेटेड क्वेशन्स पनि प्र्याक्टिस गर्नुपर्छ, सल्भ गर्नुपर्छ र एक्जाममा हाम्रो एनईबी एक्जाममा यो च्याप्टरबाट एउटा क्वेशन कन्फर्म हो। And the question will be related to arithmetic mean, geometric mean and harmonic mean. So we have to know the good knowledge about this chapter mean। यसबाट हामीले इम्पोर्टेन्ट क्वेशनहरु प्र्याक्टिस गर्यौं र टिपिकल कन्सेप्चुअल क्वेशनहरु प्र्याक्टिस गर्यौं भने सिम्पल क्वेशनहरु हामी सजिलैसँग गर्न सक्छौं। सो यसमा मेन इम्पोर्टेन्ट भनेको द रिलेसन अर्थमेटिक मीन, ज्योमेट्रिक मीन र हार्मोनिक मीन, यो तीनवटाको बीचको रिलेसन धेरैचोटि एचएससीबी एक्जाममा सोधिसकेको क्वेशन हो। अर्थमेटिक मीन, ज्योमेट्रिक मीन र हार्मोनिक मीन, यो तीनवटाको रिलेसन र यो तीनवटाको रिलेसन प्रुफ गर्न एक्जाममा सोधेको हामी एनईबी को क्वेशन ब्याङ्कमा पनि हेर्न सक्छौं। एन्ड इट इज भेरी इम्पोर्टेन्ट क्वेशन। स्टुडेन्ट्सहरु कन्फ्युजन पनि हुने गर्दछन् कतिपय ठाउँमा। सो आई हैव गट अ easier way how to prove and how to generate the relation between arithmetic mean, geometric mean and harmonic mean। Before that म अलिकति अर्थमेटिक मीन को, ज्योमेट्रिक मीन को र हार्मोनिक मीन को इन्ट्रोडक्सन दिन चाहन्छु। सो द्याट्स व्हाई मैले यसलाई रब गरे। एन्ड आई रिक्वेस्ट यु अल द स्टुडेन्ट्स, मैले यहाँ जुन कुरालाई डिस्कस गर्न जाँदैछु त्यो कुरा आफ्नो दिमागमा पनि खेलाउनु होला, सोच्दै जानु होला, लेख्न लागेको कुराहरु माइन्डमा पनि सोच्नु होला, जसले गर्दाखेरि तपाईहरुलाई झन् सजिलो बनाउनेछ। एन्ड यु विल इजिली अन्डरस्ट्यान्ड द स्टेटमेन्ट व्हाट आई एम राइटिङ हियर। सो एट फर्स्ट वी हैव टु नो if A and B two unequal positive numbers, then A and B, students, A and B दुईटा नम्बर हो। दुईटा नम्बर कस्तो खालको नम्बर हो? दे आर अनइक्वल नम्बर एन्ड दे आर पोजिटिभ। अनइक्वल तर पोजिटिभ। जेनरली हामी कुनै पनि फर्मुला, कुनै पनि थ्योरमलाई प्रुफ गर्दाखेरि पोजिटिभ नम्बर नै चुज गर्ने गर्दछौं। यदि हामीसँग दुईवटा नम्बर A र B छ भने र इफ क्वेशन आस्क्स अस टु फाइन्ड द अर्थमेटिक mean, then we can easily find by using simple formula A plus B by 2, and this we have read in class 9, class 10, and we are again revising it about in class 11. So it is very easy, students लाई पनि सजिलो लाग्छ। ज्योमेट्रिक मीन पनि हेरौं, ज्योमेट्रिक मीन सम्झिने। यस, यु आर गुड। यसरी फर्मुलाहरु आफैले सम्झिने मैले लेख्दाखेरि आफैले फर्मुला भन्यो भने आई अल्सो गेट भेरी ह्याप्पी। मैले नसुने पनि आई क्यान फिल
because you are a good student, and good students can touch the teacher's heart, I think. Okay, leave. Come. One number arithmetic mean a plus b by 2 is okay. Geometric mean root under a is also okay. 3 number हामीले नयाँ पढ्न गएको harmonic mean. Harmonic mean, now see, this is our revision session. So harmonic mean पनि students हरूले पढिसकेका छन्. So if you know the formula, you revise in your mind, and I am writing here. The formula is 2ab by a plus b. Yes. यदि तपाईहरुले सम्झिनु भएको formula is this formula, then you are good. यही हो harmonic mean calculate गर्ने formula. Good condition. The condition is if two numbers, we know the two number a and b, and if we want to calculate arithmetic mean, then a plus b by 2 is the formula. Sweet, very sweet, small formula. Geometric mean is very small, root under ab, and harmonic mean is 2ab by a plus b. Okay, now I am going to prove the very important question. So एकदमै ध्यान दिएर स्टेप वाइज म प्रुफ गर्दिन्छु, हेर्नु होला. र प्रुफ के छ भन्दाखेरि we have to prove, क्वेशन ब्याङ्कमा पनि हेर्नु भएको क्वेशन र बुकमा पनि छ. We have to prove that arithmetic mean multiply harmonic mean is equal to geometric mean square. The first proof, this is the relation between arithmetic mean, harmonic mean, geometric mean in mathematical form. And again अर्को पनि हामीले प्रुफ गर्नु पर्छ र त्यो प्रुफ हो arithmetic mean is greater than geometric mean, similarly greater than harmonic mean. And these two are very important proof in sequence and series chapter. र सोधिराख्ने क्वेशन हो, and it is very easy, most easy topic, chapter, question, whatever you say. So म यो प्रुफ गर्न गइरहेको छु. रब गरे. Our question is prove that spelling mistake भयो हुन्छ मेरो generally, and this is my बच्चादेखिको बानी. Prove that the relation between arithmetic mean, geometric mean and harmonic mean of two or equal positive numbers satisfy the following relation. And the relation number 1, arithmetic mean multiply harmonic mean is equals to geometric mean square. Second relation is arithmetic mean is greater than geometric mean is greater than harmonic mean. So students, now I am going to solve this problem. Question is prove that the relation between arithmetic mean, geometric mean and harmonic mean of two unequal positive number. We can suppose any two unequal positive number. Generally we suppose A and B. For our easy, satisfy the following relation. एउटा relation यो भयो, हामीले प्रुफ गर्नुपर्ने, र अर्को relation यो भयो, हामीले प्रुफ गर्नुपर्ने. And now I am going to prove the relation step wise. सुरुमा मैले फर्स्ट स्टेप प्रुफ गरे. फर्स्ट स्टेप प्रुफ गर्नको लागि स्टार्ट गरौँ. सुरुमा कन्सिडर गरौँ. लेट ओके, अब हामी एलएचएस लिन्छौँ. एलएचएस 1 नम्बरको प्रुफ गर्नको लागि हामीले एलएचएस लियौँ. इन एलएचएस we can see here is AM into HM. AM into HM. यसको भ्यालु सब्स्टिट्युट गर्छौँ हामी. AM भनेको arithmetic mean, the value is A plus B by 2. Similarly, harmonic mean को पनि फर्मुला हामी एप्लाई गर्छौँ. 2AB by A plus B.
a plus b। अब यसरी यसलाई सल्भ गर्ने, धेरै दिमाग नलाउने, यसलाई अब सिम्पली अल्जेब्रिक फर्मबाट सल्भ गर्ने। इफ वी सल्भ दिस a plus b र a plus b क्यान्सल आउट भयो, 2 र 2 पनि क्यान्सल आउट भयो, रिमेनिङ कुन टर्म बाँकी रह्यो त ab। यसलाई हामीले लेख्न सक्यौं अर्थमेटिक मीन इन्टु हार्मोनिक मीन इक्वल्स टु ab। हामीलाई प्रुभ गर्नु छ gm स्क्वायर, gm भनेको ज्योमेट्रिक मीन। अब यसपछि यसलाई am we can write here। यसपछि हामीले ab लाई रुट अन्डर रुटमा ab राखेर होल स्क्वायर गर्न पाइन्छ। रुट ab गर्यौं, किन यस्तो गर्यौं? ज्योमेट्रिक मीनको फर्ममा लानको लागि। Hence we can write here arithmetic mean into harmonic mean equal to gm square। Now see here students, हामीले यो एकदमै सिम्पल तरिकाबाट 1 2 3 4 ला स्टेपमा हामीले 1 नम्बरको फर्मेट रुल्स प्रुभ गर्यौं। Here we can say that arithmetic mean into harmonic mean is equal to gm square। र यो रिलेसनलाई हामी कुनै पनि प्रब्लम रिलेटेड टु अर्थमेटिक मीन, हार्मोनिक मीन र ज्योमेट्रिक मीनसँग रिलेटेड प्रब्लम आयो भने त्यसलाई हामीले यो फर्मुला लगाएर सल्भ गर्न सक्छौं र यसरी नै हामीले एक्जाममा पनि प्रुभ गर्न देखाउन सक्छौं। इट इज द भेरी इजी वे टु प्रुभ दिस रिलेसन। यसपछि अब हाम्रो अर्को रिलेसन प्रुभ गर्नुपर्छ एन्ड द रिलेसन इज am इज ग्रेटर देन gm इज ग्रेटर देन hm। अब तीनवटा रिलेसन, यो रिलेसन इनइक्वालिटीको फर्ममा छ। इनइक्वालिटीको फर्ममा दिएको रिलेसनलाई प्रुभ गर्नको लागि ओके मैले अब रब गरेँ। इनइक्वालिटी फर्मको यो रिलेसनलाई प्रुभ गर्नको लागि सबभन्दा पहिले हामी के गर्छौं? सुरुको दुईवटा टर्मलाई बुझ्ने कोसिस गर्छौं। सुरुको दुईवटा टर्म अर्थमेटिक मीन इज ग्रेटर देन ज्योमेट्रिक मीन। इनइक्वालिटीमा हामी एलएचएस अथवा आरएचएस ले प्रुभ गर्न सक्दैनौं। यसलाई प्रुभ गर्नको लागि हामीले कन्सेप्ट युज गर्नुपर्छ र यसमा अर्थमेटिक मीन इज ग्रेटर देन ज्योमेट्रिक मीन। यसको मिनिङ के भयो भन्दाखेरि अर्थमेटिक मीनको भ्यालु जहिले पनि ज्योमेट्रिक मीनको भ्यालु भन्दा ठूलो हुन्छ। यसलाई कसरी प्रुभ गर्ने? लेट्स सी हियर, यदि मैले अर्थमेटिक मीनमा ज्योमेट्रिक मीनलाई सबट्र्याक्ट गरे भने के हुन्छ? अब हामीले यसरी दिमाग लगाउने, what happens when we subtract geometric mean from arithmetic mean? यदि यसको भ्यालु पोजिटिभ आयो भने हामी के भन्न सक्छौं त? अर्थमेटिक मीनको भ्यालु ठूलो र ज्योमेट्रिक मीनको भ्यालु सानो रहेछ। सो हाम्रो टार्गेट के भयो? इफ वी विल प्रुभ अर्थमेटिक मीन माइनस ज्योमेट्रिक मीन इक्वल्स टु पोजिटिभ नम्बर, देन वी क्यान डेफिनेटली से दैट अर्थमेटिक मीन इज ग्रेटर देन ज्योमेट्रिक मीन। त्यसैले अब हाम्रो टार्गेट भनेको am माइनस gm इक्वल्स टु पोजिटिभ प्रुभ गर्ने हो। सो कन्टिन्यू गर्ने। एक्जाममा पनि गर्दाखेरि हामी यहाँ डाइरेक्टली लेख्छौं we know भनेर लेखिदिने, we know भन्ने अनि am माइनस gm। if am minus gm is positive, then we can say am is greater than gm। So अब हाम्रो काम am minus gm equal to positive प्रुभ गर्ने। So now let's start गरेर सिम्पली हामी लेख्छौं am minus gm। केही गर्दैन, धेरै दिमाग पनि नलाउने, am minus gm लेखिदिने र am र gm को फेरि सिम्पल फर्मुला am को a plus b by 2 सब्स्टिट्युट गर्ने र gm को फर्मुला रुट अन्डर ab सब्स्टिट्युट गर्ने। and we will go on solving this relation by algebraic expression। algebraic expression बाट सल्भ गर्दा सुरुमा एलसीएम लिदियौं। 2 एलसीएम भयो a plus b minus 2 रुट अन्डर ab। अब यसलाई फर्मेटमा लगौं। यसो सिम्प्लिफाई गर्दाखेरि के देखिन्छ? a लाई रुट a लेख्न पाइयो र होल स्क्वायर दिन पाइयो। हामी यस्तो किन गर्दैछौं अहिले बुझ्नुहुन्छ? रुट अन्डर b होल स्क्वायर माइनस 2 रुट a इन्टु रुट b। रुटलाई हामीले स्प्लिट गर्यौं यहाँ र डिनोमिनेटरको 2 जस्ता जस्तै लेख्ने। अब हेर्दाखेरि रुट र स्क्वायर त काटिन्छ, a जस्ता जस्तै भयो। b मा पनि रुट र स्क्वायर काटिन्छ, b जस्ता जस्तै भयो र यसलाई हामीले रुटलाई स्प्लिट गरे a लाई पनि र b लाई पनि हामीले रुट दियौं र यसलाई यदि हामीले हेर्यौं भने a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर जस्तो फर्ममा देखियो। सो वी क्यान राइट हियर रुट a माइनस रुट b होल स्क्वायर।
र 2 डिनोमिनेटरको 2 सिम्पली लेख्न पाइयो। अब हामीले यसलाई एनालाइसिस गर्नुपर्छ। एनालाइसिस गर्दाखेरि रुट ए माइनस रुट बी ब्राकेटमा छ, इन्क्लोज विथ द ब्राकेट एन्ड हैव पावर रेज टु स्क्वायर। यदि कुनै पनि नम्बर, यदि ए ब्राकेट भित्रको नम्बर पोजिटिभ आए पनि नेगेटिभ आए पनि त्यसलाई हामीले के गर्नुपर्छ त स्क्वायर गर्नुपर्छ। एन्ड वी नो स्टुडेन्ट्स दैट स्क्वायर अफ द एनी अफ द नम्बर, मे बी पोजिटिभ नम्बर, मे बी नेगेटिभ नम्बर, इज अलवेज पोजिटिभ। स्क्वायर भएपछि या ब्राकेट भित्र भएको जुनसुकै नम्बरको पनि स्क्वायर गर्दाखेरि पोजिटिभ नै आउँछ र 2 पनि पोजिटिभ छ। त्यसैले हामीले के भन्न सक्यौँ भने am यहाँबाट यसरी गर्ने, वी क्यान राइट हियर am माइनस gm इज पोजिटिभ। पोजिटिभ देखियो, am माइनस gm पोजिटिभ देखिने बित्तिकै हामी लेख्न सक्छौँ हेन्स वी क्यान से दैट am इज ग्रेटर देन gm। am इज ग्रेटर देन gm हामीले यसरी प्रुभ गर्न सक्यौँ। फर्स्टको पार्ट हामीले लेफ्ट ह्यान्ड साइडको पार्ट हामीले प्रुभ गऱ्यौँ। अब हामीले राइट ह्यान्ड साइडको पार्टलाई पनि प्रुभ गर्नु छ। राइट ह्यान्ड साइडमा के छ, gm इज ग्रेटर देन hm। जसरी हामीले am इज ग्रेटर देन gm प्रुभ गर्नको लागि यो कन्सेप्ट एप्लाई गऱ्यौँ, त्यसरी gm इज ग्रेटर देन hm को कन्सेप्ट एप्लाई नगरेर यो भन्दा पनि इजी वे छ हामीले एप्लाई गर्न सक्ने। र त्यो इजी वे भनेको कुनै कुनै बुकमा मात्र दिएको हुन्छ, सबै बुकमा यसरी दिएको हुँदैन। सो त्यसैले स्टुडेन्ट्स ध्यान दिएर हेर्नु होला, यो एकदमै इजी र बेस्ट वे हो यो थ्योरमलाई प्रुभ गर्नको लागि। एन्ड सी हियर व्हाट वी विल डु, हामी यही स्टेपबाट कन्टिन्यू गर्छौँ। यसपछि हामी के नयाँ दिमाग लगाउँदैनौँ, नयाँ कुरा केही गर्दैनौँ। लेट्स कन्टिन्यू दिस प्रोसेस, वी विल गेट राइट ह्यान्ड साइड अल्सो। अब यसलाई कन्टिन्यू गर्दाखेरि अब के लेख्ने, फर्मुला लेख्न त पाइएन। यसलाई अब हामीले कन्टिन्यू गर्दाखेरि जस्ट रिमेम्बर पोइन्ट नम्बर 1 प्रुभमा के थियो, am इन्टु hm इक्वल टु gm स्क्वायर। यो हामीले प्रुभ गरिसक्यौँ। प्रुभ गरिसक्यौँ भने अब यसबाट हामी am को भ्यालु निकालेर यहाँ सब्स्टिट्युट गर्छौँ। यहाँबाट am को भ्यालु के हुन जान्छ, वी क्यान राइट हियर am विल बी इक्वल टु gm स्क्वायर बाई hm। यहाँबाट स्टुडेन्ट्स हामी यहाँबाट am को भ्यालु यति लेख्न सक्छौँ। एन्ड कन्टिन्यू दिस, कपी गर्ने, धेरै दिमाग नलाउने। सी भेरी इजी, इट इज भेरी इजी टु राइट अल्सो एन्ड टु अन्डरस्ट्यान्ड अल्सो। अब एउटा gm र एउटा gm क्यान्सल आउट गर्न पाइयो, क्यान्सल आउट गरिदिउँ। gm बाई hm इक्वल टु नट इनइक्वालिटी ग्रेटर देन, एउटा gm क्यान्सल आउट भयो। त्यसैले हामी यहाँ 1 लेख्न सक्छौँ। gm बाई hm इज ग्रेटर देन 1। क्रस मल्टिप्लाई गरेर हेरौँ त के आउँछ, देयरफोर इफ विल क्रस मल्टिप्लाई वी विल गेट gm इज ग्रेटर देन hm। यस स्टुडेन्ट्स, वी हेभ गट द gm इज ग्रेटर देन hm रिलेसन अल्सो। gm इज ग्रेटर देन hm भनेको हाम्रो प्रुफको राइट पार्ट थियो र am इज ग्रेटर देन gm भनेको हाम्रो प्रुफको लेफ्ट पार्ट थियो। हामीले दुईटै पार्टलाई प्रुभ गरिसक्यौँ। am इज ग्रेटर देन gm पनि प्रुभ भइसक्यो र gm इज ग्रेटर देन hm पनि प्रुभ भइसक्यो। अब यो दुईटालाई कम्बाइन गरिदिनु। यसलाई मैले इक्वेसन ए सपोज गरेँ, इक्वेसन ए, र यसलाई मैले इक्वेसन बी सपोज गरेँ। इफ वी विल कम्बाइन इक्वेसन ए एन्ड इक्वेसन बी देन व्हाट वी विल गेट, लेट्स सी। मैले अब यहाँ लेखिदिएँ, वी क्यान राइट हियर फ्रम A and B. From A and B, what we can write? We can write here AM is greater than GM is greater than HM. Hence proved. यसरी एनबी एक्जाममा सोधेको क्वेसनलाई हामीले यति सिम्पली वेबाट डिराइभ गर्न सक्छौँ र प्रुभ गर्न सक्छौँ। एज वेल एज वी क्यान युज दिस रिलेसन टु सल्भ द न्युमेरिकल्स प्रोब्लम्स रिलेटेड टु मिन च्याप्टर। थ्याङ्क यू स्टुडेन्ट्स। यसरी हामीले प्रुभ सक्यौँ। अब नेक्स्ट पार्टमा हामी यसको न्युमेरिकल एक्सर्साइजहरू सल्भ गर्नेछौँ र यदि कुनै क्वेसन छ भने मलाई कमेन्ट गर्नुहोला। म त्यो क्वेसनलाई पनि यसरी नै सल्भ गरेर भिडियो बनाएर तपाईँहरूको अगाडि ल्याउने छु।